भन्छ हामीले यहाँसम्म नर्मलाइजेसनसम्म हिजो पढाएको छौँ। दुईवटा क्लास लियौँ हामीहरूले। आज तेस्रो क्लास हो। रेकर्डिङ भयो नि होइन? ल सुरु गरौँ है। ल र आज हामीले बाइकको नर्मल फर्म पढ्छौँ, BCNF। यसको प्राय फुल फर्म मान्छेलाई याद पनि हुन्न, नर्मली भन्दै BCNF भनिन्छ। यो थर्ड नर्मल फर्म र फोर्थ नर्मल फर्मको बिचमा पर्छ। थर्ड नर्मल फर्मले ट्रान्जिटिभिटी डिपेन्डेन्सीलाई हटाउँछ होइन, फङ्सनल डिपेन्डेन्सीलाई हटाउँछ र त्यसमा रहेका सर्टेन एनोमेलिजहरूलाई चाहिँ केले हटाउँछ? BCNFले बनाउँछ। BCNF भनेको चाहिँ यदि क्यान्डिडेट की एभ्री डिटर्मिनेन्ट इज द क्यान्डिडेट की हुनु हो भने देयर इज 3NF इक्वल टु BCNF हुन्छ। डिटर्मिनेन्ट चाहिँ यदि सबै डिटर्मिनेन्टहरू चाहिँ क्यान्डिडेट की नै छन् भने चाहिँ 3NF भन्नु र BCNF भन्नु फरक कुरो हुँदैन। जब क्यान्डिडेट कीहरू कम्पोजिटहरू हुन्छन् र यहाँ कम्पोजिट यो टेबल कन्टेन्स ओन्ली वान क्यान्डिडेट की, एउटै मात्रै क्यान्डिडेट की छ भने 3NF र BCNF सेम कुरो हो। अब हामीले यसलाई कसरी गर्छौँ भन्दाखेरि चाहिँ अब अर्को यसलाई म्याथमेटिकली BCNF भनेको चाहिँ के हो भन्छु भने हेर त, फङ्सनल इफ फर अल डिपेन्डेन्स इन F प्लस, तिमीले F को क्लोजर निकाल्यौ र त्यसको अल्फा डिटर्मिनेन्स बीटाको फर्ममा हेऱ्यौ भने एटलिस्ट यी दुईटा कुरा होल्ड भएको हुनुपर्छ होइन। अल्फा डिटर्मिनेन्स बीटा चाहिँ ट्रिभियल हुनु पर्यो। ट्रिभियलको केस भनेको बीटा इज सबसेट अफ अल्फा हो, पहिले पढेर आइसकेको छौ यो। अथवा के हुनु पर्यो, अल्फा चाहिँ के हुनु पर्यो, अल्फा इज अ सुपर की हुनु पर्यो। अल्फा इज अ सुपर की हुनु, अल्फा इज अ सुपर की हुनु पर्यो। अल्फा इज अ सुपर की हुनु पर्यो, अल्फा इज अ सुपर की हुनु पर्यो है। यी दुईटा मध्ये एउटा होल्ड भएको हुनुपर्छ। कि ट्रिभियल रिलेसनसिप हुनु पर्यो कि अल्फा इज अ सुपर की हुनु पर्यो। कुरो बुझ्यौ? ठिक छ। यसरी भयो भने चाहिँ हामी के भन्न सक्छौँ, यस्तो भयो भने हामी सुपर की के अरे BCNF भन्न सक्छौँ। इक्जाम्पलहरू तिमीलाई प्रायः कहिले इक्जाम्पल सुझिरहेको हुन्छ। जस्तै सिम्पल एउटा तिमीहरू ध्यान दिएर हेर है, एउटा टेबल छ, टेबलको यो क्लास भन्ने टेबल छ, यसमा चाहिँ अब यो टेबल चाहिँ BCNF बनाउनु पर्यो। यसका एट्रिब्युट्स कोर्स आइडी छन्, टाइटल छ, डिपार्टमेन्ट नेम छ, क्रेडिट्स छ, सेक्सन आइडी, सेमिस्टर, इयर, बिल्डिङ, रुम नम्बर, क्यापासिटी, टाइम स्लट आइडी, यति चाहिँ के छन्, नम्बर अफ एट्रिब्युट्स छन्। यो एट्रिब्युट्सहरूमा यसको फङ्सनल डिपेन्डेन्सी के छ, टाइटल, डिपार्टमेन्ट नेम र क्रेडिट्स केमा डिपेन्ड छन्, क्लास आइडी कोर्स आइडीमा डिपेन्डेन्ट छ होइन। क्यापासिटी चाहिँ कोमा डिपेन्डेन्ट छ, बिल्डिङ र रुम नम्बरमा डिपेन्डेन्ट छ हो। बिल्डिङ, रुम नम्बर, टाइम स्लट आइडी चाहिँ केमा डिपेन्डेन्ट छ, इयर, सेमिस्टर, सेक्सन आइडी र कोर्स आइडीमा डिपेन्डेन्ट छ। दिज आर यी तिनवटा चाहिँ के फङ्सनल डिपेन्डेन्सी अफ दिस, यो रिलेसनको लागि यिनीहरू फङ्सनल डिपेन्डेन्सी हुन्। र यो टेबलको लागि चाहिँ क्यान्डिडेट के हुन्छ, यो स्किमालाई क्यान्डिडेट की कोर्स आइडी, सेक्सन आइडी, सेमिस्टर र इयर चाहिँ के हो, कोर्स आइडी क्यान्डिडेट की हुन्। यिनीहरू चाहिँ के हुन्, कम्पोजिट क्यान्डिडेट की हुन्। यिनीहरू के हुन्, क्यान्डिडेट की हुन्, डिटर्मिनेन्ट्स हुन् यिनीहरू। अब भनेपछि यसलाई के गर्नु पर्यो, यो टेबललाई हामीले केमा लानु पर्यो, BCNF लानु पर्यो है। BCNFमा लाँदाखेरि भनेको अब हेर, सुरुमा एउटा फङ्सनल डिपेन्डेन्सी हेर, कोर्स आइडी, टाइटल, डिपार्टमेन्ट नेम, क्रेडिट्स, यो पहिला EFD अनुसार तिमीलाई रिलेसनमा दिएका EFD अनुसार हामी काम गर्दै जान्छौँ। पहिला यो EFD एउटा रिलेसन बनाऊ, R1 बनाऊ। यो R1मा के हुनु पर्यो, कोर्स आइडी हुनु पर्यो, मैले यसो लेखेँ, कोर्स आइडी हुनु पर्यो हो, टाइटल हुनु पर्यो,
डिपार्टमेन्ट नेम हुनु पर्यो र क्रेडिट्स हुनु पर्यो। यति चाडा हुनु पर्यो। यो चाडाको डिटर्मिनेन्स, यो तीनटाको डिटर्मिनेन्स चाहिँ के हो? सरी, यो टाइम, डिपार्टमेन्ट, क्रेडिट्स चाहिँ केमा डिपेन्डेन्ट छ? कोर्स आइडीमा डिपेन्डेन्ट छ। भनेपछि यो R1 को डिटर्मिनेन्ट के हो? CID हो, कोर्स आइडी हो। भनेपछि यो R1 चाहिँ केमा छ? अब BCNF मा छ। यी तीनटै एट्रिब्युट्स केमा डिटर्मिनेन्ट छन्? CID मा छन्। भनेपछि एभ्री डिटर्मिनेन्ट क्यान्डिडेट की इज द डिटर्मिनेन्ट फर अल एट्रिब्युट्स। भनेपछि यो R1 अब केमा छ? BCNF मा छ। अब यो BCNF का यी अब अरु एलिमेन्टहरु रेस्ट अफ द, हेर त, यो क्लास भन्ने एउटा टेबल बनिसक्यो यही। अब बाँकी यो कोर्स आइडी चाहिँ प्राइमरी की भएको रहेछ, रिपिट गरेको छौँ हामीहरूले हैन। बाँकी अरु के रह्यो? सेक्सन आइडी, सेमिस्टर, इयर, बिल्डिङ, रुम नम्बर, क्यापासिटी, टाइम स्लट आइडी चाहिँ अर्को सेक्सन, दुईटा टेबल भयो। यो R1 भयो। R भन्ने टेबल केमा डिभाइड भयो? R1 र R2 मा गयो। यहाँ क्लास र क्लास 1 लेखेको छ, ठीक छ। R1 र R2 मा गयो। R1 चाहिँ केमा छ अहिले? BCNF मा छ। अब R2 टेस्ट गर्नु पर्यो। यो R2 भन्ने टेबलको डिटर्मिनेन्ट चाहिँ के हो हाम्रो लागि? अब हाम्रो लागि डिटर्मिनेन्ट भनेको चाहिँ अहिलेको कमन आइडी के हो? कोर्स आइडी, सेक्सन आइडी, सेमिस्टर, इयर्स हो। यो चाहिँ के हो? यसको क्यान्डिडेट के हो? तर यसमा अर्को के फङ्सनल डिपेन्डेन्सी छ हेर यो टेबलको लागि चाहिँ। तर यहाँ हेर त हामीले के फङ्सनल डिपेन्डेन्सी छ? यो क्यापासिटी चाहिँ केमा डिपेन्डेन्ट छ? बिल्डिङ नम्बर र रुम नम्बरमा डिपेन्डेन्ट छ। भनेपछि यो R2 भन्ने टेबलको त यो क्यापासिटी चाहिँ कोसँग डिपेन्डेन्ट रहेछ? बिल्डिङ र रुम नम्बर डिपेन्डेन्ट रहेछ। भनेपछि एभ्री डिटर्मिनेन्ट यो यसमा डिपेन्ड भएन, यो त यी दुईटामा डिपेन्ड भयो। भनेपछि R2 BCNF मा रहेन रहेछ। भनेपछि R2 लाई के गर्नु पर्यो? ब्रेक गर्नु पर्यो। अब R2 लाई ब्रेक गरेर R3 र R4 बनाऊ। R2 लाई ब्रेक गरेर के बनाउने हामी? R3 र R4 बनाऊ र R3 र R4 बनाऊ। R3 मा के रहने भयो? बिल्डिङ रहने भयो, रुम नम्बर रहने भयो र अर्को के भने क्यापासिटी रहने भयो। अब यहाँ हेर त, यो क्यापासिटी केमा डिटर्मिनेन्ट छ? बिल्डिङ र रुम नम्बरमा छ। बिल्डिङ र रुम नम्बरमा छ भनेपछि अब हेर त, बिल्डिङ र रुम नम्बरमा छ। भनेपछि यो R3 अब केमा आयो? BCNF मा आयो। डिटर्मिनेन्ट चाहिँ त्यहाँ पनि भयो, BCNF मा आइसक्यो हैन। अब R4 मा के र? यो काट्नु पर्यो हैन। बाँकी रहेको त फेरि R4 मै जाने भयो। यो क्यापासिटी बाहेकका कोर्स आइडी, सेक्सन आइडी, सेमिस्टर, इयर, बिल्डिङ, रुम नम्बर र टाइम स्लट सबै के आउने भयो? R4 मा आउने भयो है। R4 मा आउने भयो। अब R4 मा आउनु भनेको चाहिँ हेर्दै कोर्स आइडी, सेक्सन आइडी, सेमिस्टर, इयर, बिल्डिङ, रुम नम्बर, टाइम स्लट आइडी। भनेपछि अब यो यसको रिलेसनको हाम्रो प्राइमरी के हो? कोर्स आइडी हो, सेक्सन आइडी हो, यो सेमिस्टर हो, इयर हो र टाइम स्लट आइडी हो। यो सबै केमा छ? यसमा डिपेन्डेन्ट छ। भनेपछि यो सेक्सन पनि के भयो? BCNF मा भयो। यसको प्राइमरी की चाहिँ के भयो? यसको प्राइमरी की चाहिँ कोर्स आइडी, सेक्सन आइडी, सेमिस्टर्स। भनेपछि यसरी यो तीनटा क्लास चाहिँ केमा आए? तीनटा टेबल चाहिँ केमा आए? BCNF मा आए। तिमीलाई कुनै पनि टेबल दिएर BCNF मा ब्रेक गर भन्छ। अहिले यहाँ चाहिँ एट्रिब्युट्सको नामै लेखेको छु। क्वेसनमा चाहिँ अब ABCD भनेर लेखेर आउन सक्छ हैन। भनेपछि BCNF मा कन्भर्ट गर्ने तरिका के हो भन्दाखेरि चाहिँ एभ्री डिटर्मिनेन्ट इज सुड बी क्यान्डिडेट की। त्यो छ कि छैन टेस्ट गर्ने। छ भने ठिक छ, छैन भने त्यसलाई ब्रेक गर्दै डिटर्मिनेन्टलाई के बनाउने? क्यान्डिडेट कीमा बनाउने। ठिक छ, कुरो बुझ्यो केटा? BCNF भनेको के हो भनेर बुझ्यौ? भन है। जस्तै यहाँ अर्को एउटा इक्जाम्पलहरु, जस्तै एउटा टेबल छ। एजुम्सन के गरेर छौं भन्दाखेरि इच सब्जेक्ट फर इच सब्जेक्ट इच स्टुडेन्ट इज टट बाई वान इन्स्ट्रक्टर। एउटा सब्जेक्ट एउटा टिचरले एउटा मात्रै विद्यार्थीलाई पढाउँछ हैन। इच इन्स्ट्रक्टर टेक्स ओन्ली वान सब्जेक्ट। हरेक टिचरले एउटा मात्रै क्लास सब्जेक्ट लिन्छ। इच सब्जेक्ट इज टट बाई सेभरल टिचर। र एउटै टिचर पढाउने, एउटै सब्जेक्ट पढाउने टिचर धेरैजना छन्। यो कन्डिसन छ र हामीलाई यो टेबल छ। यो डज दिस टेबल इन BCNF? हैन। भनेपछि अब यहाँ डिटर्मिनेन्ट के भयो?
यहाँ डिटरमिनेन्ट के भने स्टुडेन्ट र इन्स्ट्रक्टरको रिलेसनसिप छ हैन, कोर्स र इन्स्ट्रक्टरको रिलेसनसिप छ भनेपछि यो टेबल त केमा हुने BCNF हुने चान्सै छैन। यो टेबल चाहिँ केमा छ 3NF मा चाहिँ छ फेरि 3NF मा छ। यहाँ पार्शियल डिपेन्ड के ट्रान्जिटिभ डिपेन्डेन्सी त छैन हैन। इन्स्ट्रक्टर भनेको हेर त यहाँ के भयो स्टुडेन्ट इज के अरे इच स्टुडेन्ट टच बाई ओन्ली वान इन्स्ट्रक्टर भनेपछि इन्स्ट्रक्टर डिटरमाइन स्टुडेन्ट कोर्स हैन इन्स्ट्रक्टर डिपेन्ड अन कोर्स अलग अलग चिज छ भनेपछि अब हाम्रो लागि यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो BCNF मा लाँदाखेरि इन्स्ट्रक्टर र स्टुडेन्टको एउटा टेबल हुने भयो अनि कलम कोर्स र इन्स्ट्रक्टरको अर्को टेबल हुने भएपछि यी दुईटा ब्रेक गरिसकेपछि मात्र यो टेबल केमा आउँछ BCNF मा आउँछ कुरो बुझ्यो। त्यसकारणले यो BCNF र 3NF बिचको डिफरेन्स अघि पनि भने मैले इफ देयर इज ओन्ली वान क्यान्डिडेट की at that time BCNF is equal to 3NF. If there is a multiple candidate key in the same table, then you need to break the relation into number of different tables which must have at least one candidate key. ठीक छ। जस्तो अब अर्को पनि एक्जाम्पल छ, दुई तीनटा एक्जाम्पल राखेको छ है ल हेर। जस्तो यो रिलेसन अहिलेको उसले सोधेको कुरा जस्तो यो रिलेसन दिएको छ तिमीलाई ब्रान्च नेम ब्रान्च सिटी एसेट्स कस्टमर नेम लोन नम्बर र अमाउन्ट दिएको छ। यसमा फङ्सनल डिपेन्डेन्सी के दिएको छ हेर त ब्रान्च नेम र एसेट्स एउटा एसेट हो हैन। यो ब्रान्च नेम ब्रान्च सिटी टी अटो ब्रान्च सिटी एन्ड एसेट्स चाहिँ बिलोङ्स टु ब्रान्च नेम र अमाउन्ट इज डिपेन्ड अन लोन नम्बर यो दुईटा दिएको छ। र अनि अर्को यसको यो की को चाहिँ यो टेबलको आर को चाहिँ के एट्रिब्युट्सहरु कोलम चाहिँ के हुन् लोन नम्बर र कस्टमर नेम हुन् भने डिकम्पोज द आर इन्टु द रिलेसन BCNF आर लाई केमा लानु पर्यो BCNF मा लानु पर्यो भनेपछि अब पहिला हेर त अब सुरुमा यो आर को अहिले हामीसँग के भेट्यौं भन्दाखेरि एउटा ब्रान्च नेम चाहिँ के हो एसेट्स र ब्रान्च सिटी चाहिँ ब्रान्च नेममा डिपेन्ड छ। ब्रान्च नेम र अमाउन्ट चाहिँ लोन नम्बरमा डिपेन्ड छ। हेर है ब्रान्च नेम र अमाउन्ट चाहिँ लोन नम्बरमा डिपेन्ड छ भने आर त BCNF मा हुने चान्स छैन। सो ब्रेक आर इन्टु नम्बर अफ रिलेसन्स भनेपछि पहिला आर लाई केमा ब्रेक गरौँ यो ब्रान्च नेम अनुसार गरौँ। ब्रान्च नेम ब्रान्च सिटी र एसेट यो एउटा हो। अब यसको डिटरमिनेन्ट के हो ब्रान्च नेम हो भनेपछि ब्रान्च सिटी एन्ड एसेट्स केमा डिपेन्ड छन् दुईटै ब्रान्च सिटीमा डिपेन्ड छ भनेपछि यो टेबल केमा आयो BCNF मा भयो। यहाँ डिटरमिनेन्ट के छ ब्रान्च नेम छ। अब रेस्ट पार्ट हेर रेस्ट पार्ट भन्छ अब एसेट र ब्रान्च सिटी गयो यहाँ एसेट्स र ब्रान्च सिटी त गइसक्यो। अब बाँकी के र ब्रान्च नेम प्राइमरी किलाई हामी रिपिट गर्छौँ है अघि पनि भने मैले ब्रान्च नेम कस्टमर नेम लोन नम्बर र अमाउन्ट बाँकी र R2 मा ब्रान्च नेम कस्टमर नेम लोन नम्बर अमाउन्ट बाँकी र अब अर्को फङ्सनल डिपेन्डेन्सी हेर त ब्रान्च नेम एन्ड अमाउन्ट इज डिपेन्ड अन लोन नम्बर भन्ने छ हैन त। यहाँ कस्टमर नेम र कस्टमर नेममा त केही पनि डिपेन्डेन्सी छैन भनेपछि यो टेबल इज नट BCNF किनभने अमाउन्ट र लोन नम्बर केमा डिपेन्ड छन् वानली डिपेन्डेन्स ब्रान्च नेम कस्टमर नेमसँग कन्सर्नै छैन यहाँ। तर हाम्रो की चाहिँ के हुन् ब्रान्च नेम र कस्टमर नेम हुन् भनेपछि यो टेबल हामीले के गर्नु ब्रेक गर्नु पर्यो। ब्रेक गरेपछि मैले R3 भन्ने बनाएँ R2 लाई ब्रेक गरेर के बनाएँ R3 मा के छ वानली ब्रान्च नेम लोन नम्बर एन्ड अमाउन्ट छ। अब यहाँ हेर त अमाउन्ट एन्ड ब्रान्च नम्बर बोथ आर डिपेन्डेन्ट अन के हो लोन नम्बर भनेपछि यो केमा छ अब BCNF मा छ BCNF मा छ भनेपछि अब हेर अब यसबाट के बाँकी र अमाउन्ट गयो ब्रान्च नेम गयो भनेपछि अब के बाँकी हो कस्टमर र लोन नम्बर बाँकी हो। कस्टमर र लोन नम्बर त की नै हो नि यहाँ दिएको के हो भनेपछि हाम्रो BCNF यो R2 चाहिँ होइन फाइनल डिप कन्डिसन के भयो R1 R3 र R4 चाहिँ के भयो अब BCNF मा रह्यो कसको R लाई डिकम्पोज गरेर हामीले के बनायौं R1 R3 एन्ड R4 आयो which are in now BCNF। कुरो बुझेन केटा होला भन है बोइज गर्ल्स के सुने छैन भन है मलाई सुनेको छ सर बुझ्यो हजुर सर हजुर गुड।
ल अब कहिलेकाहीँ तिमीलाई सोध्छ व्हाट इज द डिफरेन्स बिट्विन BCNF एन्ड 3NF दुईटै पढ्यौँ हामीहरूले हैन अब हेर व्हाट इज द डिफरेन्स बिट्विन BCNF एन्ड 3NF अब अघि भने 3NF मा भएको चिजमा सर्टेन एनोमलिज हुन्छ जसले गर्दा हामी केमा कन्भर्ट गर्छौँ 3NF लाई BCNF मा कन्भर्ट गर्छौँ त्यसकारणले प्रब्लम अफ रिपिटेड इन्फर्मेसन हुने चान्स चाहिँ कहाँ छ 3NF मा छ तर त्यो चान्स केमा छैन BCNF मा छैन नो रिपिटेसन अफ इन्फर्मेसन एउटा रिलेसन इन्फर्मेसन रिपिटेसनको हिसाबले इन्फर्मेसन रिपिट केमा हुँदैन BCNF मा हुँदैन 3NF मा हुन्छ अर्को डिकम्पोजिसनको आधारमा हेरौँ डिकम्पोजिसन भनेको अहिले पढौँला अब अर्को हेर त जहिले पनि 3NF को डिकम्पोजिसन चाहिँ के हुन्छ लसलेस हुन्छ र यसको डिपेन्डेन्सी चाहिँ के हुन्छ प्रिजर्भ हुन्छ डिपेन्डेन्सी र डिकम्पोजिसन भनेको के अहिले पढौँला यस पछाडि आइहाल्छ के सम्झिराख भन्दाखेरि 3NF को डिकम्पोजिसन लसलेस हुन्छ र डिपेन्डेन्सी के हुन्छ प्रिजर्भ हुन्छ तर त्यही केसमा BCNF को चाहिँ के हुन्छ डिकम्पोजिसन चाहिँ लसलेस हुन्छ लसी र लसलेस भन्ने दुईटा हुन्छ तर डिपेन्डेन्सी चाहिँ प्रिजर्भ नहुन पनि सक्छ डिपेन्डेन्सी भनेको फङ्सनल डिपेन्डेन्सी है डिपेन्डेन्सी चाहिँ प्रिजर्भ नहुन पनि सक्छ दिस इज द मेन डिफरेन्स मैले यो यति कुरा लेख्न छोड्नु भएन कम्पेयर द BCNF विथ 3NF अथवा 3NF विथ BCNF भन्यो भने के सिमिलारिटी छ के डिसिमिलारिटी छ त्यो लेख्नु पर्छ सिमिलारिटी भनेको दुईटै लसलेस हो डिसिमिलारिटी भनेको एउटामा रिपिटिभ इन्फर्मेसन हुन्छ एउटा रिपिटेसन इन्फर्मेसन हुँदैन BCNF मा एउटा डिपेन्डेन्सी प्रिजर्भ हुन्छ 3NF डिपेन्डेन्सी मे नट प्रिजर्भ केमा हुन्छ BCNF यति कुरा लेख्नु पर्यो है अब डिकम्पोजिसनमा जाउँ डिकम्पोजिसन भनेको अघि त गरिसक्यौँ हामीले जस्तै R भन्ने रिलेसनलाई तिमीले केमा गर्नु पर्यो R1 RN गर्यौ यो भनेको डिकम्पोजिसन हो R भन्ने रिलेसनलाई केमा गर्यौ RN मा भन्ने गर्यौ ठीक छ अब यो डिकम्पोजिसन गर्दाखेरि R भन्ने रिलेसनलाई हैन RN N भन्ने रिलेसनमा ब्रेक गर्यौ भने अघि हामीले R लाई तीनटामा ब्रेक गर्यौं R लाई ब्रेक गरेर R1 R3 र R4 बनायौं हैन डिकम्पोज गरेर यी तीनटै केमा छन् डिपेन्डेन्सी BCNF मा छन् ठीक छ BCNF मा छन् भनेपछि अब यहाँ आएर त BCNF मा भइसके पछाडी त अब अहिले भनेको कुरा गर्नु पर्यो हामीहरूले ल हेर अब यो यसको लागि चाहिँ डिजायरेबल प्रपर्टी यो डिकम्पोजिसन गर्दा चाहिँ डिजायरेबल प्रपर्टिजहरु के हुन् त्यो थाहा पाउनु पर्यो है डिजायरेबल प्रपर्टिजहरु एउटा एट्रिब्युट्स प्रिजर्भेसन हुनु पर्यो हैन एट्रिब्युट प्रिजर्भेसन भनेको जस्तै R भन्ने टेबलमा A छ B छ C छ D छ र E छ तिमीले यसलाई के गर्यौ ब्रेक गरेर R1 भन्ने बनायो R1 मा के बनायो A र B छ हैन R2 मा के छ B C D छ अब यी दुईटा मात्रैलाई ब्रेक गर्यौ भने अब यसको एट्रिब्युट प्रिजर्भेसन भयो त हेर त यहाँ AB छ या BC छ के हरायो यहाँबाट E हरायो यस्तो हुनु भएन यदि R1 र R2 गरेका छौ र अर्को R3 भन्ने पनि बनायौ R3 मा के छ D र E छ भने अब तिम्रो डिपेन्डेन्सी एट्रिब्युट प्रिजर्भेसन भनेको यदि R1 को एट्रिब्युट्स युनियन प्लस R2 को एट्रिब्युट्स को युनियन R3 को एट्रिब्युट्स को युनियन गर्दा R बन्छ भने युनियन एट्रिब्युट्स अफ R बन्छ यतिखेर के हो एट्रिब्युट प्रिजर्भेसन भयो कुरो बुझेन एट्रिब्युट प्रिजर्भेसन भनेको के हो पहिलो कुरो अब अर्को हेर लसलेस जोइन डिकम्पोजिसन अहिले आउँछ यसको यो लसलेस भनेको R लाई ब्रेक गर्यो R लाई ब्रेक गरेर के बनायो R1 र R2 बनायो दुईटा टेबल गर्यो अब यी दुईटालाई जोइन गर्यो यी दुईटालाई मर्ज गर्यो जोइन भने मर्ज गर्यो यो मर्ज गर्दा एक्ज्याक्टली R नै आउनु पर्यो नि हैन र एक्ज्याक्टली R यी दुईटा चाहिँ एक्ज्याक्टली म्याचिङ आयो भने लसलेस हो यो अब यी दुईटामा चेन्ज आयो के कम्प्यारिजनमा चाहिँ एक्ज्याक्टली सेम आएन भने त्यो के हो लस्सी भयो लसलेस र लस्सी दुईटा हुन्छ
जोइन अथवा के अहिले हामी हेर्छौँ अब डिपेन्डेन्सी प्रिजर्भेसन भनेको अब यो R लाई R1 र R2 मा डिकम्पोज गर्दा जति फंक्सनल डिपेन्डेन्सी थिए हैन मान्छे यसको फंक्सनल डिपेन्डेन्सी M1 होला यसको फंक्सनल डिपेन्डेन्सी F2 होला मान्छे अब तिमीले यसको डिपेन्डेन्सी फंक्सनल डिपेन्डेन्सी F होला मान्छे F1 को क्लोजर F1 क्लोजर F प्लस र F2 को क्लोजर चाहिँ F2 प्लस र F को क्लोजर के हो F प्लस इफ अनि F को क्लोजर इक्वल टु F1 को क्लोजर युनियन F2 को क्लोजर बराबर सेम हुन्छ भने यो फंक्सनली दे आर डिपेन्डेन्सी प्रिजर्भड यो भनेको के हो डिपेन्डेन्सी प्रिजर्भ हो नभए यसलाई डिपेन्डेन्सी प्रिजर्भ भन्न सक्दैनौ त्यो कुरा विचार गर्नु पर्यो ल्याक अफ डिपेन्डेन्सी भनेको हैन मल्टिपल इन्फर्मेसन रिपिटेड हुनु भएन भन्ने कुराको यति चीज चाहिँ के हुन् डिजायरेबल प्रोपर्टिज अफ डिकम्पोजिसन अब जस्तै यसको कन्सेप्ट त मैले भनिसकेँ त्यसलाई थोरै इलिस्ट्रेट गरौँ है त अब एट्रिब्युट्स प्रिजर्भेसन कुरा मैले गरिसकेँ सबैको एट्रिब्युट्स मर्ज हुँदा फेरि त्यही एट्रिब्युट्स हुनु पर्यो एट्रिब्युट्स कुनै पनि लस्ट हुनु भएन पहिलो कुरो लसलेस जोइन हेर त हैन नेचुरल जोइन गर्छौँ है हामी जोइन गर्दाखेरि मर्ज गर्दाखेरि कमन एट्रिब्युट्सको कमन भ्यालुहरू के गर्छ युज गर्नु पर्यो जस्तै एउटा एट्रिब्युट्स एउटा टेबल छ R भन्ने ABC छ र A बराबर 1 2 3 B बराबर ABC C बराबर XYZ छ मैले R लाई डिकम्पोज गरेर ABC R लाई डिकम्पोज R1 बराबर AB बनाए R2 बराबर BC बनाए हो मान्छे AB भनेको 1 2 3 ABC आयो R2 भनेको BC भनेको ABC XYZ अब R1 र R2 लाई नेचुरल जोइन गरे हैन नेचुरल जो त पक्कै पनि कमन पोइन्ट यी दुईटामा भएर बस्छ भनेपछि कमन पोइन्ट भनेपछि यो इक्वल छ भनेपछि 1XA आउने भयो यो र इक्वल छ 1BY आउने भयो यो र यो इक्वल छ 3CZ आउने भयो भनेपछि यी दुईटाको नेचुरल जोइन गर्दा के आउने भयो यही आउने भयो भनेपछि यो टेबल र यो टेबल अहिले के छ एक्ज्याक्टली सिमिलर छ भनेपछि यो डिकम्पोजिसन चाहिँ के हो लसलेस हो तर यही एउटा एक्जाम्पल अर्को हेर्नु मैले तिमीहरूलाई हैन मैले यहाँ यो मानव नेम हो यो एज हो हैन एज हो है यो नेम हो यो एज हो ल यो रोल नम्बर हो र मैले नाम चाहिँ हरि लेखेँ एज 15 लेखेँ रोल नम्बर 105 लेखेँ र अर्को श्याम लेखेँ श्याम को 20 लेखें रोल नंबर 106 लेखें अर्को रमेश लेखें रमेश को एज पनि 20 रहेछ अरे हैन रोल नंबर 107 रहेछ अरे ल हेर त अब यो टेबललाई चाहिँ मैले नेम र एज एकतिर राख्दै एज र नेम एउटा राख्दै अर्को मैले फेरि एज र रोल नम्बर राख्दै यसरी ब्रेक गरेँ Can I do this? Right. नेम र एज राख्दा हरि के भयो 15 भयो श्याम के भयो 20 भयो राम के भयो 20 भयो ठीक छ एज भनेको यहाँ के छ 15 उल्टो लेखेछ है यहाँ एज हुनु पर्थ्यो यहाँ नेम हुनु पर्थ्यो एज 15 यहाँ 20 यहाँ 20 और रोल नंबर हेर त 105 106 107 ल यो दुईटा टेबललाई नेचुरल जोइन गर्यो भने आउटपुट के आउँछ मलाई भन त मैले के गरे नेचुरल जोइन के गरे भन त यो टेबलको नाम T1 हो यो टेबलको नाम T2 कुनै T भन्ने टेबल बनाए के गरेर T1 का नेचुरल जोइन कोसँग गरे T2 सँग गरे भने यो T को आउटपुट के हुन्छ भन्न सक्छ तिमीहरू क्यान यु गेस एकदम मैले पढाइसकेको छु यो स्केलमा पढिसकेको नेचुरल जोइन पढिसक्यो नट द गेस सी द एक्ज्याक्ट एन्सर ल एन ए र रोल एउटा एट्रिब्युट्स के हुन्छ n
ए र रोल नम्बर त हुन्छ अब एट टुपल के हुन्छ ल भन मलाई एउटा हरि हुन्छ 15 छ त्यहाँ पनि 15 म्याच भयो हैन यो 15 म्याच भयो यहाँ 105 आउँछ अब हेर श्याम आयो 20 आयो हैन यो 20 र यो 20 म्याच छ कति आउँछ यहाँ 106 आउँछ अब फेरि हेर यो 20 र यो 20 पनि म्याच छ भने श्याम के आउँछ 20 आयो के आउँछ 107 पनि आउँछ आउँदैन यो एसक्यूएल यो टेबल इन्सर्ट गरेर रड गरेर है तिमीहरुले दिस इज योर टास्क और रमेशलाई हेर रमेश पनि यहाँ 20 छ हो यो 20 र यो 20 पनि म्याच हुन्छ मान्छे 106 आउँछ यहाँ रमेशको यो 20 अर्को आर छ फेरि 20 छ फेरि के आउँछ यो 20 र यो 20 पनि म्याच छ भनेको 107 आउँछ भनेपछि यहाँ हेर त अब यो टुपल चाहिँ के आयो एक्स्ट्रा आयो त्यस्तै यो टुपल पनि के आयो एक्स्ट्रा आयो यी दुईटा टेबल हाम्रो ओरिजिनलमा छ त यहाँ हेर त छ छैन भनेपछि डाटा के लस्सी भयो कि लसलेस भयो भन त अब एक्चुअल कुन डाटा नचाहिने कुन डाटा चाहिने हामीलाई थाहा हुन्छ यति गरेपछि यो इन्फर्मेसन लस्सी भयो है भनेपछि अब यो डिकम्पोज गर्दा कसरी गर्ने भन्ने क्वेशन ठुलो भयो ठीक छ यसरी लसलेस र लस्सी भन्नेको कुरा यो हो अब यदि अब कसरी लसलेस कसरी बनाउने हजुर सर लस्सी भनेको त डाटा हराउनु हैन र अनि त्यहाँ त डाटाहरु छ त्यो माथि एक्स्ट्रा डाटा भएको भएन अनि एक्स्ट्रा माथि कुन चाहिँ एक्स्ट्रा तिमीलाई कसरी थाहा छ त अब हाउ इन्फर्मेसन चाहिँ सेन्समा जान्छ के अरे इन्फर्मेसन टेबल चेक भयो लस्सी भनेको हराउनु मात्रै भन्ने कुरो हो त टेक्निकल मिनिङ के हो लस्सीको मिनिङ ब्याङ्कको अकाउन्टमा ल तिमीलाई सिम्पल एक्जाम्पल है ब्याङ्कको एकाउन्टमा डाटा मोडिफिकेसन गर्नु भनेको चाहिँ स्यालेरी घटाउनु मात्रै हुन्छ कि बढाउनु पनि हुन्छ हौ दुईटै हुन्छ नि हैन र बुझे मोडिफिकेसन भन्ने कुरो चाहिँ लस्सी भनेको इन्फर्मेसन्स राइट छ कि रङ छ भन्ने क्वेसन ठुलो हो त्यहाँ घटेको छ कि बढेको छ भन्ने क्वेसनले फरक पार्दैन घट्नु पनि हाम्रो लागि नराम्रो भनेको त्यहाँ अब बढ्नु भनेको के तिमीलाई कुन चाहिँ डाटा जस्तै मानु तिमीले सिम्पल एउटा एक्जाम्पल तिम्रो अब मानौँ न तिम्रो एक्जामको मार्क्स छ तिम्रो एउटा सब्जेक्टमा एउटा डिबी 70 आएको थियो होइन ठिक छ हो अब अर्कोले तिमीलाई एउटा रो थप्यो तिम्रो ठ्याक्कै सबै डाटा सबै मिलेको त्यसमा 80 आएको देखाएको छ अब तिमीले त क्लेम के गर्छौ 80 आएको तर एक्चुअल डाटा कति थियो 70 थियो मार्क्स त 70 आएको हो कि त तिमीलाई थाहा त्यो टेबलमा चाहिँ कुन ट्रु हो कुन फल्स हो भने अथवा कुन डाटा चाहिँ सही हो कुन डाटा चाहिँ स्पुरियस हो भने थाहा हुन्छ त केटा हो कोही बोल्नै छोडेको फेरि हुँदैन होला सर हो त्यही भएर है कुरो बुझ्यो त्यही भएर हामीहरूले चाहिँ के गर्छौँ भन्दा त्यही भएर हामी के गर्छौँ अब लसलेस डिकम्पोजिसन गर्नको लागि चाहिँ हामी के गर्छौँ हेर त लसलेस डिकम्पोजिसन गर्नको लागि चाहिँ एउटा हेर आर भन्ने रिलेसनमा फङ्सनल डिपेन्डेन्सी यफ छ भने आरलाई डिकम्पोज गरेर के गर्छौँ R1 र R2 भन्छ एटलिस्ट दुईटा छ भने मानेछौँ हामी भने यो आर डिकम्पोज भएर R1 र R2 बनाएको छ भने यो लसलेस कतिखेर हुन्छ यी दुईटाको इन्टरसेक्सन पोइन्ट आइदा हेर R1 डिकम्पोज अब यहाँ R1 इन्टरसेक्सन R2 गर्दा कि R1 हुनु पर्यो कि R1 इन्टरसेक्सन R2 गर्दा कि R2 हुनु पर्यो R2 भनेको फेरि के हो भन्दा चाहिँ भने यो R1 को मिति सुपर की अफ R1 हुनु पर्यो कमन पोइन्ट जस्तो सिम्पल एउटा हेर R भन्ने टेबलमा मैले एउटा सिम्पल एक्जाम्पल दिएँ A B C छ यहाँ हैन
ए डिपेन्ड अन बी छ हैन, बी डिपेन्ड अन के अरे बी डिटरमाइन सी छ। अब ब्रेक गरेँ मैले, R1 भनेको के हो हेर त, R1 भनेको ए र बी भयो, R2 भनेको के छ यहाँ, बी र सी भयो, हो कि हैन हेर त। एउटा टेबल मैले यसलाई बनाएँ, यसलाई टेबल अर्कोलाई बनाएँ। अब यहाँ आएर R1 र R2 को इन्टरसेक्सन अफ एट्रिब्युट छ है त भनेको, R1 इन्टरसेक्सन R2 को इन्टरसेक्सन निकाल्छ, ए मा ए कमा बी छ, इन्टरसेक्सन R2 मा के छ, बी कमा सी छ, भनेपछि यो दुईटाको इन्टरसेक्सन एट्रिब्युट्स भनेको के हो, बी हो। भनेपछि अब बी इज द सुपर की अफ के, कसको सुपर की हो, बी सुपर की हो कि टेस्ट गर्नु पर्यो। अब हेर R1 बी कसको सुपर की हो, R2 को सुपर की हो, किनभने बी इज फङ्सनली डिटरमाइन्ड के हो, सी हो है र। अब यसलाई तिमीले बी इम्प्लाइज बीसी पनि गर्न सक्छौ, ट्रिभियल रिलेसनसिप भयो भनेपछि अब यो बी चाहिँ के हो, सुपर की अफ R2 हो, त्यही भएर कि यहाँ R1 लेखेको छ कि R2 लेखेको छ। भनेपछि यसरी डिकम्पोज गर्ने बेलामा कमन एट्रिब्युट चाहिँ के हुनु पर्यो, कुनै न कुनैको सुपर की हुनु पर्यो। सुपर की भयो भने के हुँदैन, लसलेस हुँदैन, सरी लसलेस हुन्छ, लसी हुँदैन। त्यस कारणले हामी डिटर्मिनेन्ट चाहिँ के चाहियो, हामीलाई सुपर की चाहियो। कुरो बुझ्यौ? कुनै पनि दुईटा टेबललाई ब्रेक गर्दा ती दुईटा टेबलको इन्टरसेक्सन पोइन्ट के हुनु पर्यो, सुपर की हुनु पर्यो। त्यो सुपर की R1 को भए पनि हुन्छ, R2 को भए पनि, जुनटैको भए जुनको भए पनि फरक पर्दैन, तर की चाहिँ के हुनु पर्यो, सुपर की हुनु पर्यो। कुरो बुझ्यौ? बोल्दैन अब के गर्यो मलाई पनि थाहा छैन। जस्तै सिम्पल एक्जाम्पल हेर, यहीँ आइहाल्यो फेरि, ए बराबर ए बी डिपेन्ड अन ए, सी डिपेन्ड अन बी। डिकम्पोज इन टू डिफ्रेन्ट वे। ल हेरौँ, R1 भनेको एबी बनायो, R2 भनेको बीसी बनायो। यहाँ यो लसलेस हो, किन, R1 र R2 को इन्टरसेक्सन पोइन्ट के छ, बी हो, बी इज द सुपर की अफ के हो, R2 हो। ल अब यो टेबललाई अर्को तरिकाले गरियो, यहाँ हेर है, यो अर्को तरिकाले गरियो। अब यहाँ हेर, अब यसले गर्दाखेरि अब यहाँ फङ्सनल डिपेन्डेन्सको प्रिजर्भेसनको कुरा आइरहेको छ है, हेर यहाँ हो, यो अनुसार गर्यो भने एफडी प्रिजर्भ छ, एफडी प्रिजर्भ छ। अहिले आउँछ त पढ्ने फेरि। अब यो आन्सर यो पनि गर्न सक्छौ तिमीले, एबी एसी पनि गर्न सक्छौ। यी दुईटाको इन्टरसेक्सन पोइन्ट के छ, ए हो। ए भनेको सुपर की कसको, बोथको, केही फरक पर्दैन। बी को पनि सुपर की हो, ए को पनि सुपर की हो, यसरी R2 को पनि सुपर की ए हो, R2 को पनि सुपर की ए हो। भनेपछि यो पनि के हो, लसलेस हो। तर यो फङ्सनल डिपेन्डेन्सी प्रिजर्भ चाहिँ छैन। हाम्रो यो आरमा के थियो हेर त, सी डिपेन्ड्स अन बी भन्ने थियो, तर यहाँ चाहिँ के आयो हेर त, बी डिपेन्ड्स अन ए छ होइन, अनि सी डिपेन्ड्स अन ए छ। तर यो टेबलले कहिल्यै पनि यो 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 डिकम्पोजिसनले कहिल्यै पनि देखाउँदैन कि सी डिपेन्ड्स अन बी भन्ने कुरा कहिले देखाउन सक्दैन। यो डिकम्पोजिसन के हो, एफडी प्रिजर्भ गर्ने खालको चाहिँ होइन। यसले चाहिँ के गर्छ फेरि, एफडी प्रिजर्भ गर्छ है। अहिले फेरि आउँछ त्यो, ठिक छ। अब अर्को एक्जाम्पल हेर, जस्तै यहाँ हेर त, कन्सिडर द स्किमा, आइडी, नेम, स्यालेरी, डिपार्टमेन्ट, बिल्डिङ र बजेट छ होइन। यदि तिमीले यसलाई वी आर डिकम्पोजिङ टु स्ट्रक्चर एन्ड डिपार्टमेन्ट, के अरे डिपार्टमेन्ट स्किमा, आइडी, नेम, डिपार्टमेन्ट एन्ड स्यालेरी, डिपार्टमेन्ट नेम, बिल्डिङ, बजेट। अब यी दुईटामा चाहिँ के हुनु पर्यो, यो दुईटामा यो डिकम्पोजलाई लसलेस बनाउने हो भने यो डिपार्टमेन्ट नेम के हुनुपर्छ, यहाँ कमन छ, यो डिपार्टमेन्ट नेम मस्ट बी अ क्यान्डिडेट की अफ द डिपार्टमेन्ट। यो डिपार्टमेन्ट नेमको क्यान्डिडेट की चाहिँ के हुनु पर्यो, डिपार्टमेन्टको क्यान्डिडेट, डिपार्टमेन्ट नेम जुन हामीले अस्ति डिपार्टमेन्ट क्यान्डिडेट की बनाएर गरेका थियौँ होइन। एउटा कलेजमा डिपार्टमेन्ट नेम युनिक हुन्छ, जसरी माने पनि भयो होइन। एउटै डिपार्टमेन्टका दुईटा, एउटै नामका त दुईटा डिपार्टमेन्ट त हुँदैनन् कहिले पनि, एउटा युनिभर्सिटीभित्र एउटा कलेजभित्र। भनेपछि डिपार्टमेन्ट नेम के हो, युनिक भयो। भनेपछि यो डिपार्टमेन्ट नेम के हुनु पर्यो, सुपर की हुनु पर्यो। यसरी हामी के गर्न सक्छौँ, रिलेसनलाई ब्रेक गर्न सक्छौँ। यसरी ब्रेक गरेको चाहिँ के हुन्छ, लसलेस हुन्छ। यदि एउटा टेबललाई दुईटा टेबलमा ब्रेक गर्ने हो भने एटलिस्ट ब्रेक गर्ने कमन एट्रिब्युट्स मस्ट बी अ क्यान्डिडेट की अफ होइन,
एटलिस्ट वान रिलेसन, त्यो भयो भने के हुन्छ, द डिकम्पोजिसन इज द लसलेस। ठिक छ। अब यहाँ इक्जाम्पल छन् केटा, यो इक्जाममा क्वेसन हुन्। इट इज योर जब, यो घरमा गएर अब अहिले त पछि असाइनमेन्टमा क्वेसन छन् होला, एकपल्ट ट्राई गर अनि तिमीले गर्न सक्छौ। ल तिमीहरू यो एक्जाम्पल 2 गर त, तिमीहरूले कतिको बुझेको छ थाहा पाउँ हेरौँ। एक्जाम्पल 2 गर त सबैले। देख्यौ केटा, क्वेसन देख्यौ? क्वेसन देखेन केटा? सर देखेको छु। गर त ल। इज दिस डिकम्पोजिसन इज लसलेस अरे, R1 बाट RBCT बनाएको छ, R2 बाट HCE बनाएको छ। एक्जाम्पलको त सिधै हो, एक्जाम्पल 1 त सहिले छ, AB छ, A इज द डिटर्मिनेन्ट हो, R1 र R2 को इन्टरसेक्सन पोइन्ट A छ, डेफिनेटली दिस इज द लसलेस। R त सिधै भइहाल्यो एक्जाम्पल 1 त। भयो भयो भयो, नलाग्नु पर्ने। भयो केटा, भयो। के गर्छन् हौ यिनीहरू, बोल्दैनन् कोही पनि, 21 जना मात्रै छन्। गरेनौ तिमीहरूले? कोही बोल्दैन। म 10 मा 4 टुवेल भनेको के हो?
एक्जाम्पल 1 किन भएन सर? एक्जाम्पल किन भएन कसले भनेर भयो? र लसले सिधै भयो भने त मैले लसलेस हो नि त। यहाँ पनि ए छ, यहाँ पनि ए छ। यी दुईटा बी इज डिटरमिनेन्ट अफ ए त क्यान्डिडेट की भ्यालु त्यसै लसलेस भइहाल्यो नि। R2 मा यहाँ बीसीडी छ, यहाँ एसी छ, एसी आउँछ आउँदैन हेर। ए डिटरमिनेन्ट हेर्नु पर्यो, यहाँ सी छ, ए छ हो, अनि सी इम्प्लाइज ई छ, सी इम्प्लाइज ए छ भनेपछि सी इम्प्लाइज के छ? ए छ भनेपछि ए इज द डिटरमिनेन्ट। सी चाहिँ के डिटरमिनेन्ट हो होइन? यो सी र यो सी के भयो? कमन भयो भनेपछि यो पनि के लसलेस हो। ल यसरी हेर, सबै गर है। अब ट्युटोरियलमा असाइनमेन्ट क्वेसन छ, ट्युटोरियल च्याप्टर सकेपछि म हालिदिन्छु, डेट पछि राखिदिउँ ल। ल हेर, अब डिपेन्डेन्सी प्रिजर्भेसन भन्ने कुरा आयो। अब अर्को डिपेन्डेन्सी प्रिजर्भेसन अघि पनि भने कुनै पनि रिजल्ट टेबललाई होइन R1 देखि Rnसम्म डिकम्पोज गर्यो आर भन्ने रिलेसनलाई, भनेपछि यो डिपेन्डेन्सी प्रिजर्भ छ कि छैन भन्ने कुराको लागि हामी के हेर्छौँ? यो हरेकको क्लोजर निकाल्छौँ हामी। हेर यहाँ F1 युनियन F2 युनियन F3 को युनियनको रहेछ। यो युनियनको तिमीले यसको पनि FD होला, यसको पनि FD होला, यसको पनि FD होला, सबै FDलाई युनियन गरेर होइन त्यसको क्लोजर निकाल्यौ भने त्यो F को क्लोजरसँग सेम भयो भने त्यसलाई हामी के भन्छौँ? डिपेन्डेन्सी प्रिजर्भिङ भन्छौँ। यो फर्मुला सम्झिनु पर्यो। यति है। इफ F1 युनियन F2 युनियन हुँदै Fn सम्म र जान्छ र यी सबैको क्लोजर चाहिँ सँग सुरुको फङ्सनको क्लोजर सेम आउँछ भने डिपेन्डेन्सी प्रिजर्भ भयो। नभए हामी के भन्छौँ? फङ्सनल डिपेन्डेन्सी भन्ने कुरा आउँछ। जस्तै यहाँ आयो ल यहाँ है एउटा एक्जाम्पल गरेर बाँकी तिमीहरूले अब घरमा गर्न सक्छौ। यो टाइम भएको क्लासमा भएको यो गराउनु त्यही गराउन पाइन्थ्यो। ल हेर R बराबर एबिसी छ। ल हेर R बराबर एबिसी छ। फङ्सनल डिपेन्डेन्सी चाहिँ बी डिपेन्ड्स अन ए छ, सी डिपेन्ड्स अन बी छ। ठिक छ। क्यान बी डिकम्पोज इन टु डिफ्रेन्ट वेट। वी डिकम्पोज टु वे। अघि पनि आएको थियो क्वेसन्स होइन, मैले अघि भनिसकेको थिएँ। एबी एसी छ, FD1 भनेको एबी हो, FD2 भनेको बिसी छ। यी दुईटाको युनियन गरेर त र क्लोजर निकाल F प्लससँग सेम हुन्छ होइन? भनेपछि एबी FD1 हो। अर्को फङ्सनल डिपेन्डेन्सी के छ? बी डिटरमिनेन्ट सी छ। यो र यो त F त सेम छ, एक्ज्याक्टली सेम हो यो र F। भनेपछि यसको दुईटा क्लोजर सेम हुन्छ। तर यसलाई अर्को तरिकाले डिकम्पोज गऱ्यौँ हामीले। बी डिपेन्ड्स अन ए, सी डिपेन्ड्स अन ए। भनेपछि दुईटैमा हेर त ए इम्प्लाइज बी आयो, के अरे ए डिटरमाइन्स बी आयो र अर्को के आयो? ए डिटरमाइन्स सी आयो। अब यो फङ्सनल डिपेन्डेन्सीले जति क्लोजर निकाले पनि सी डिपेन्ड्स अन बी त देखाउँदैन कहिले पनि। भनेपछि यो क्लोजर के हुँदैन? फङ्सनल डिपेन्डेन्सी प्रिजर्भिङ हुँदैन। भनेपछि हाम्रो लागि बेटर चाहिँ के हो? यो डिपेन्डेन्सी प्रिजर्भिङ गरेको राम्रो होइन? भनेपछि यसरी डिपेन्डेन्सी प्रिजर्भ छ कि छैन भनेर टेस्ट गर्न मिल्छ। अब यहाँ क्वेसन छ, यु माइट सल्भ दिस। ल क्वेसन नम्बर 1 गर त। क्वेसन नम्बर 1 हेर त गर्न सक्छौ सक्दैनौ? अनि यो अर्को एक्जाम्पल नम्बर 1, एक्जाम्पल नम्बर 1 गर्न सक्छौ सक्दैनौ? राइट साइडको क्वेसन पढ। खै बोल्दैन। खोइ तिमीहरू गर्न सक्छौ या सक्दैनौ? कोही बोल। यसो गरेर देखाइदिनु न। यसो देखाइदिनु न कसरी गर्ने हो। अनि यहाँ अहिले भर्खर एक्जाम्पल 1 भनेको सुन्यो कि सुन्यो? यहाँ भनेर देखेन? अलिकति बुझेन क्या सर। के बुझेन ल भन? नबुझेको कुरा सोध न। के बुझेन ल भन? यो नबुझेको पोइन्ट के हो त्यो भन न। यहाँनिर यो बुझेन भनेर। यो के भन्छ माथितिर चाहिँ लगभग इन्टरसेक्सन गरेर चाहिँ त्यो हुने। यो डिपेन्डेन्सी प्रिजर्भिङको चाहिँ जस कन्डिसनहरू नबुझेको क्या।
डिपेन्डेन्सी पोलिसी भनेको तिमीले कुनै पनि आर भन्ने रिलेसनलाई आर भन्ने रिलेसनको फङ्सनल डिपेन्डेन्सी के छ एफ छ कुरो बुझ्यौ आरलाई R1 मा डिकम्पोज गर्यो R1 मा डिकम्पोज यसको सेट अफ फङ्सनल डिपेन्डेन्सी के छ F1 छ अर्को आरलाई ब्रेक केमा गर्यो R2 मा गर्यो ध्यान दिएर हेर यसको फङ्सनल डिपेन्डेन्सी सेट अफ फङ्सनल डिपेन्डेन्सी के छ F2 छ भने अब तिमीले यो डिपेन्डेन्सी चाहिँ प्रिजर्भ छ कि छैन टेस्ट गर्न के गर्नु पर्यो फर्स्ट F को क्लोजर निकाल्नु पर्यो निकाल के गर F को क्लोजर निकाल अनि दोस्रो पटक के गर फर्स्ट स्टेपमा F को क्लोजर निकाल दोस्रो स्टेपमा के गर F1 युनियन F2 गर F1 भनेको फङ्सनल डिपेन्डेन्सी अफ रिलेसन 1 र यी दुईटाको क्लोजर निकाल यी दुईटाको क्लोजर निकाल इफ दे आर सेम F क्लोजर र F1 युनियन F2 को क्लोजर सेम छ भने डिपेन्डेन्सी प्रिजर्भ भयो छैन भने नट प्रिजर्भ भयो मेथोडोलोजी त्यो कुरो बुझेको छैन जस्तै यहाँ आएर यहाँ एबीसीडी छ चारवटा छ FB भनेको B डिपेन्ड अन A C डिपेन्ड्स अन B र D डिपेन्ड्स अन A छ ल हेर यहाँ अब ध्यान दिएर हेर यही हेरौँ अब R1 भनेको के छ मैले त लेखेँ R1 भनेको के छ हेर्दै जाऊ R1 भनेको A B C छ भनेपछि यसमा फङ्सनल डिपेन्डेन्सी के आयो F1 हेर यहाँ F1 मा फङ्सनल डिपेन्डेन्सी के आयो ABC को रिलेसन भनेको B डिपेन्ड्स अन C आयो B र C छ B डिपेन्ड्स अन C पनि आयो यति गरेको बुझेन पहिला त स्टेप वाइज बोल्दै जाऊ है तिमीहरू बुझे यति छ है अब R2 भने अर्को छ हेर R2 भन्ने रिलेसन के छ CD छ CD हुन्छ यसको फङ्सनल डिपेन्डेन्सी के हुन्छ यहाँ C र D भन्ने मात्रै एट्रिब्युट छ भनेपछि तँसँग रिलेटेड मात्रै हाम्रो फङ्सनल डिपेन्डेन्सी राख्नु पर्यो भनेको D डिपेन्ड्स अन के छ C छ यो सम्म भयो हो कि हैन हो यति आयो यतिसम्म भनेपछि अब F1 युनियन F2 गर F1 युनियन F2 गर F1 युनियन F2 गर्यो भने के आयो हेर त A इम्प्लाइज B आयो कि हैन B इम्प्लाइज C आयो कि हैन अर्को C इम्प्लाइज D आयो कि हैन यी तीनटा आयो फङ्सन FD आयो यति तीनटा पनि आयो भनेपछि यो F1 र F2 को अब यसको यहाँ यो F1 F2 भन्नु र अहिले हाम्रो केसमा त यो F भन्नु एउटै हो कि हैन एउटै आयो एउटै भनेपछि F को क्लोजर र अब F को क्लोजर र यसको क्लोजर सेम आउँछ आउँदैन एउटै हुनु पर्ने 100% सेम आउँछ एउटै हो भनेपछि यहाँ अहिले के छ डिपेन्डेन्सी के छ डिपेन्ड प्रिजर्भिङ छ प्रिजर्भ चाहिँ वास्तव के हो यसरी गर्ने कुरो बुझ्यौ बुझिस मल्टिभ्यालु डिपेन्डेन्सी भन्ने छ अर्को मल्टिभ्यालु डिपेन्डेन्सी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हेर है मल्टिभ्यालु डिपेन्डेन्सी भनेको चाहिँ ल हेर एउटा कुनै पनि टेबल्सका सिंगल मल्टिपल भ्यालु जस्तै तिमी मान्छेको इमेल एड्रेस कतिवटा हुन्छ मल्टिपलवटा हुन्छ मान्छेको मोबाइल कतिवटा हुन्छ मोबाइल मल्टिपल हुन सक्छ हैन ठीक छ यसरी कुनै पनि एउटा टेबलको हैन मल्टिपल भ्यालु छ भने त्यसलाई हामी के भन्छौं मल्टिभ्यालु डिपेन्डेन्सी मल्टिभ्यालु हामीले रिलेसन डायग्राम के रे ER डायग्राममै पढाएको छौं मल्टिभ्यालु डिपेन्डेन्सी गर्नको लागि चाहिँ सो गर्न लागि कुनै पनि एउटा रिलेसनमा एटलिस्ट 3टा कोलम हुनु पर्यो एटलिस्ट 3टा कोलम हुनु पर्यो हैन C1 C2 C3 3टा कोलम छ भने चाहिँ एटलिस्ट 3 कोलम फर टु हैव द मल्टिभ्यालु डिपेन्डेन्सी को लागि हुनु पर्यो एटलिस्ट 3टा कोलम हुनु पर्यो अथवा त्योभन्दा बढी हुनु पर्यो भए मात्रै हामी के गर्छौं यो भ्यालुलाई कुन चाहिँ मल्टिभ्यालु कुन चाहिँ सिंगल भ्यालु भनेर छुट्याउन सक्छौं जस्तै तिमीले रोल नम्बर लेख्यौ ROLL रोल र यहाँ इमेल लेख्यौ यो त दुईटा मात्रै कोलम छ अब 101 को इमेल दुईटा भएर पनि हामीलाई खासै यहाँ त केही फरक पर्दैन जब दुईटा मात्रै कोलम छ यहाँ इमेल E1 101 को अर्को पनि इमेल छ E2
अनि यो दुईटा कोलम भएर मल्टी भ्यालु भएर खासै भन तर यही चिज तिमीले चाहिँ अर्को यहाँ एज लेखिदिएको भए ल यहाँ एज हैन 101 को E1 हुँदा एज त 10 हो हैन र हो 101 को E2 हुँदा पनि 10 हो एज त 10 हो नि त तर यसले यो कम्बिनेसन चाहिँ के बनायो भएर यसले फरक टुपल बनाइदियो किन भन्दा यो E2 को प्रेजेन्सले E1 हुँदा र E2 हुँदा एज त फरक हुनुपर्छ जरुरी त छैन मान्छे एटलिस्ट कतिवटा चाहियो हामीलाई मल्टिभ्यालिड डिपेन्डेन्सी देखाउन 2-3टा कोलम चाहियो है तीनटा कोलम मल्टिभ्यालिड डिपेन्डेन्सीको हाम्रो रिलेसन छ यो हामी एफडी भनेको सिंगल भ्यालु थियो त्यही भएर ए डिपेन्ड्स अन बी भनेर लेख्थ्यौं हामी सिंगल भ्यालुको केसमा अब मल्टिभ्यालुको ए मल्टिभ्यालु डिपेन्डेन्सी बी भनेर हामी के लेख्छौं डबल एरो लेख्छौं यहाँ डबल एरो बी है यसरी लेख्छौं ठीक छ एउटा आर मा चाहिँ यो चीज छ अरे मल्टिभ्यालु डिपेन्डेन्सी यो अल्फा बीटा र रेस्ट नम्बर आर माइनस अल्फा बीटा छ भने यो चीज का लागू गर्छ अरे र यहाँ T1 अल्फा T2 अल्फा T3 अल्फा T4 अल्फा सेम हुनु पर्यो यहाँ A1 AI A1 AI A1 AI A1 AI ठीक छ T3 बीटा र T1 बीटा T3 बीटा भनेको यो AI + 1 AJ AI + 1 AJ T3 बीटा र T1 बीटा एउटा यो T3 R minus बीटा भनेको यो हेर R minus बीटा भनेको रेस्ट अफ द पार्ट T2 R minus बीटा भनेको रेस्ट अफ द पार्ट यहाँ निकाल्न सक्छु T4 बीटा भनेको यो T4 बीटा भनेको यो इक्वल टु T2 बीटा यो पनि T2 बीटा अब T4 R minus बीटा भनेको हेर त R minus बीटा भनेको यो R यो minus बीटा भनेपछि कम्बाइन पार्ट आउने भयो हैन T1 R minus बीटा हुने भयो यसरी तिमीले के गर्न सक्छौ यो निकाल्न सक्छौ भन्छ अब यो चाहिँ म्याथमेटिकल एस्पेक्टमा हो एक्जाम्पल अब यसलाई इलिस्ट्रेटिभ पार्टमा हेरौँ सिम्पल एक्जाम्पल जस्तै यहाँ हेर मल्टिभ्यालु डिपेन्डेन्सीमा हेर रोल नम्बर कोर्स र हबिजको मैले टेबल बनाएँ हेर रोल नम्बर 104 ले के कोर्स आउँछ होला जावा पनि आउँछ पाइथन पनि आउँछ उसको हबिज चाहिँ के हो क्रिकेट र साइक्लिङ हो रोल नम्बर 105 लाई के कोर्स आउँछ सी शार्प र पीएचडी आउँछ उसको हबिज चाहिँ के हो चेस र फुटबल हो अब यहाँ ध्यान दिएर हेर यसको एनोमोलिज हेर रोल नम्बर 4 को कोर्स जावा पढ्दा उसको हबिज चाहिँ क्रिकेट हुँदो रहेछ पाइथन पढ्दा उसको हबिज चाहिँ साइक्लिङ हुँदो रहेछ त्यस्तो हुन्छ जावा पढ्नु र हबिज क्रिकेट हुन कुनै इज देयर एनी लजिक छैन मान्छे जावा पढ्दा हबिज क्रिकेट पनि हुन सक्छ साइक्लिङ पनि हुन सक्छ हो कि हैन हो 105 को शीर्षक पढेको बेला चेस मात्रै खेल्न मन लाग्छ पीएचडी पढेको बेला के अरे पीएचपी पढेको बेला फुटबल मात्रै खेल्न मन लाग्छ भन्ने हुन्छ र भन त केटा केटी हो हुँदैन मान्छे यो के हुनु पर्यो जावालाई अब एक्चुअली हुनुपर्ने के हो जावासँग क्रिकेट पनि आउनु पर्यो जावासँग साइकल पनि आउनु पर्यो पाइथनसँग क्रिकेट पनि आउनु पर्यो पाइथनसँग साइकल पनि आउनु पर्यो सीशारसँग चेस पनि आउनु पर्यो सीशारसँग फुटबल पनि आउनु पर्यो पीएचपीसँग चेस पनि आउनु पर्यो पीएचपीसँग फुटबल पनि आउनु पर्यो सबैसँग कम्बिनेसन हुनु पर्यो भनेपछि यसलाई हामीले के गर्न सक्नु पर्यो यार अब हामी के गर्न सक्छौँ यसको लागि रोल नम्बर र कोर्स भएको एउटा टेबल बनाउँछौँ अर्को रोल नम्बर र हबिज भएको अर्को टेबल बनाउँछौँ ठीक छ यसरी हामीहरूले जस्तै यहाँले एउटाको मात्रै एक्सपान्सन गरेछ र जावा आउँदा क्रिकेट छ पाइथन र साइक्लिङ छ जावा आउँदा साइक्लिङ छ पाइथन र क्रिकेट छ भनेपछि जावामा क्रिकेट र साइक्लिङ दुईटी आयो पाइथनमा साइक्लिङ र क्रिकेट दुईटी आयो यो 104 को लागि मात्रै बनाएको छ है भनेपछि 105 को लागि पनि यही हो भनेपछि अब यसरी हामीले के यो कोलमहरू के भयो यो रोल नम्बर मल्टिपल टाइम आइरहेको छ भनेपछि अब यस्तो चिजलाई हामी ब्रेक गरेर दुईटा टेबल बनायौँ यसलाई चाहिँ ब्रेक गरेर दुईटा टेबल बनायौँ भने यो टेबल चाहिँ हाम्रो के हो मल्टिभ्यालु डिपेन्डेन्सी भयो है ठीक छ अब मल्टिभ्यालु डिपेन्डेन्सी गर्नको लागि चाहिँ यो मल्टिभ्यालु डिपेन्डेन्सी भनेको फोर्थ नर्मल फर्म मल्टिभ्यालु डिपेन्डेन्सी भनेको चाहिँ फोर्थ नर्मल फर्म हेर फोर्थ नर्मल फर्म भनेको लागि चाहिँ एटलिस्ट एउटा टेबलमा के हुनु पर्यो मल्टिभ्यालु डिपेन्डेन्सी हुनु पर्यो र अल्फा आई सबसेट अफ आर हुनु पर्यो बीटा आई सबसेट अफ आर हुनु पर्यो यसमा इज अ ट्रिभियल मल्टिभ्यालु डिपेन्डेन्सी यो कतिखेर हुन्छ हेर यहाँ ट्रिभियल मल्टिभ्यालु डिपेन्डेन्सी कति हुन्छ
बीटा इज सबस्पेस अफ अल्फा और अल्फा और बीटा युनिटी आर। ठीक छ, यो भयो भने के हुन्छ ट्रिभियल हुन्छ युनियन गर्यो भने हो। अर्को अल्फा इज सुपर की फर स्किमा आर। अब हेर यदि फोर्थ नर्मल फर्म जाने पहिला त केमा आउनु पर्यो बाई बीसीएनएम आउनु पर्यो हैन। बीसीएनएफ बाट के हटाउनु पर्यो मल्टी भ्यालु डिपेन्डेन्सी हटायो भने त्यो टेबल केमा आउँछ 4NF मा आउँछ। अघिसम्म हामीले के पढ्यौं बीसीएनएफ पढ्यौं। अब बीसीएनएफ पछाडी मल्टी भ्यालु डिपेन्डेन्सी हटाउनु भनेको चाहिँ के हो फोर्थ नर्मल फर्म। कुरो बुझ्यौ। एक्जाम्पल हेरौँ एउटा है अलि थाहा हुन्छ। ल एउटा एक्जाम्पल दिन्छ स्टुडेन्ट रोल नम्बर कोर्स हबिज र एज। अब यहाँ है एज पनि मल्टी एउटा मान्छेको दुईटा एज हुन्छ र ल ए बोइज गर्ल्सहरु बोलेन भने पढाउन पनि हाई हाई आइसक्यो तिमीलाई पढाउन मलाई। यो न इन्टरेक्टिभ छौ न रेस्पोन्स गर्छौ यो के भयो यो त मलाई कविता पढे जस्तो लागिरहेछ यार। म्याथमेटिक्स जस्तो सब्जेक्ट पढाउनु पर्ने हुन्छ। एक्जाम्पलहरु छ एक्जाम्पल गर भन्दा कोही बोल्दैनौ। ए फिजिकली भए तिमीलाई तब क्लास फिजिकली हुन्छ च्याप्टर पछाडी अनि त्यसपछि कुरा गरौँला। यो तरिकै भएन के पढाइ भने। अब यो जति कोर्स क्लासमा एक्टिभिटी गराउनु पर्ने च्याप्टर त सिधै यस्तो फिजिकल हुन्छ नि। म च्याप्टर 7 वटा पढाइन्थे पहिले हैन। अब बाँकी रहेका च्याप्टर सबै थ्योरिटिकल बेस्ड हुन्। म थ्योरिटिकल पार्ट चाहिँ खोइ पढेर सकाइन्थ्यो नि यस्तो थाहा पाएको भए मैले भदौमा फिजिकल क्लास हुन्छ भने थाहा पाएको भए पहिला थ्योरी सकाइन्थ्यो अनि यो प्रब्लम बेस्ड च्याप्टर चाहिँ राख्नु थियो। ल यहाँ अब यहाँ त एज चाहिँ सिंगल भ्यालु हबिज र कोर्स चाहिँ के मल्टी भ्यालु हैन। यो एज चाहिँ सिंगल भ्यालु डिपेन्डेन्ट रोल नम्बर हो। कोर्स र हबिज चाहिँ मल्टी भ्यालु डिपेन्डेन्ट के रोल नम्बर हो यहाँ लेखिरहेको छ हेर त रोल नम्बर यो कोर्स र हबिज चाहिँ मल्टी भ्यालु डिपेन्डेन्सी हो। अब की चाहिँ के हो रोल नम्बर कोर्स हबिज हो। अब दिस रिलेसन्स ओन्ली वान फंक्सनल डिपेन्डेन्सी रोल नम्बर एन्ड एज एउटै मात्रै फंक्सनल डिपेन्डेन्सी छ। पहिला यसलाई ब्रेक गरिहाल्नु पर्यो। मान्छे एउटा टेबल के बनायो स्टुडेन्ट 1 भनेर बनायो रोल नम्बर एज राखेको। अब स्टुडेन्ट 2 मा आएर रोल नम्बर कोर्स र हबिज छ मान्छे कोर्स र रोल नम्बर पनि कोर्स पनि मल्टी भ्यालु हो हबिज पनि मल्टी भ्यालु हो। मान्छे यसलाई के गर्नु पर्यो दुईटामा ब्रेक गर्नु पर्यो। केमा स्टुडेन्ट रोल नम्बर र कोर्स एउटामा राख्नु पर्यो रोल नम्बरमा हबिज अर्कोमा राख्नु पर्यो। मान्छे अब यो स्टुडेन्ट भन्ने टेबल कतिवटा ब्रेक भयो 3टामा ब्रेक भयो। एउटा रोल नम्बर एज भनेर आयो रोल नम्बर कोर्स भनेर आयो अर्को रोल नम्बर हबिज भनेर आयो। बल्ल यो टेबल चाहिँ केमा गयो फोर्थ नर्मल फर्ममा गयो। कुरो बुझ्यौ। कसरी जाँदो रहेछ। लसलेस डिकम्पोजिसन सेम एज बीसीएनएफ हाम्रो बीसीएनएफमा यदि दुईटा टेबल डिकम्पोज गरेर तिनीहरूको इन्टरसेक्सन पोइन्ट चाहिँ कुनै एउटाको प्राइमरी क्यान्डिडेट की छ के अरे सुपर की छ भने त्यो डिकम्पोजिसन 4 नर्मल फर्मको डिकम्पोजिसन के हुन्छ मल्टी भ्यालु डिपेन्डेन्सी पनि के हुनु पर्यो के हुन्छ लसलेस डिकम्पोजिसन हुन्छ। जस्तै यो केसमा हेर त हैन र यो केसमा भनेको रोल नम्बर यसको पनि प्राइमरी की हो रोल नम्बर यसको पनि प्राइमरी की हो। यो दुईटालाई जोड्यो भने ठ्याक्कै एन्सर आउँछ हैन। अब अर्को आयो जोइन्ट डिपेन्डेन्सी। जोइन्ट डिपेन्डेन्सी भनेको चाहिँ कस्तो भन्दा चाहिँ अब यो चाहिँ फिफ्थ नर्मल फर्म जोइन्ट डिपेन्डेन्सी कुनै पनि एउटा रिलेसनलाई चाहिँ एउटा स्पेसिफिक कन्स्टेन्टमा के गर्छौ तिमीले डिकम्पोज गर्न सक्छौ हैन। अब मल्टी भ्यालु डिपेन्डेन्सी भनेको स्पेशल काइन्ड अफ जोइन्ट डिपेन्डेन्सी हो। ठीक छ। अब जोइन्ट डिपेन्डेन्सीलाई चाहिँ हामी तिमीलाई कुनै पनि एउटा कन्स्टेन्ट कन्डिसन लगाएर कुनै पनि सर्टेन एट्रिब्युट्सलाई एउटा ठाउँमा राख्यो भने चाहिँ प्रोजेक्सन गर्यो। यो मिनिङ चाहिँ के हो प्रोजेक्सन हो हैन। यहाँ लेखिरहेछ यहाँ आर भन्ने रिलेसन चाहिँ यसको प्रोजेक्सनबाट R1 R2 Rn गर्यो भने चाहिँ यो सबैको युनियन भनेको चाहिँ के हो मल्टी के अरे जोइन्ट डिपेन्डेन्सी हो हैन। तिमीले यसमा खासै वाट इज जोइन्ट डिपेन्डेन्सी भन्ने कुरा मात्रै बुझ्नु पर्यो। यसको भाषा हामी धेरै डिटेल चाहिँ पढ्दैनौँ। हामी जति 4NF सम्म पढ्छौँ हो लाई चाहिँ यदि मर्ज गर्यो भने के हुन्छ ब्याक टु आरै बन्नु पर्छ। कुरो बुझ्यौ। जस्तै अब यहाँ हेर त अब जोइन्ट डिपेन्डेन्सीलाई हामीले अर्को के पनि भन्छौँ भन्दा चाहिँ प्रोजेक्ट जोइन्ट नर्मल फर्म पेजिएनएफ पनि भन्छ प्रोजेक्ट जोइन्ट नर्मल फर्म पनि भन्छौँ। अब जोइन्ट डिपेन्डेन्सी हुनको लागि एटलिस्ट त्यो टेबल चाहिँ केमा हुनु पर्यो 5NF हुनको लागि 4NF मा हुनु पर्यो।
4NF मा 5NF भन्नलाई 4NF मा आउनु पर्यो। ठीक छ। अनि अर्को हेर त, अर्को के हुनु पर्यो, यसको जोइन डिपेन्डेन्सी जब तिमीले जोइन गरेर ब्रेक गर्छौ त्यतिखेर त्यो चाहिँ जोइनिङ चाहिँ के हुनु पर्यो, फेरि ओरिजिनली तिमीले जोइन गर्यो भने त्यो चाहिँ के गर्नुपर्छ, लसलेस आउनु पर्यो हो। भनेपछि जोइन गर्दाखेरि तिमीले केमा गर्नु पर्यो, क्यान्डिडेट कीमा गर्नु पर्यो। क्यान्डिडेट की भन्दा बाहिर चाहिँ तिमीले के गर्न सक्दैनौ, जोइन गर्न सक्दैनौ। लसलेस बनाउनु भए त हामीले केमै गर्नुपर्छ, क्यान्डिडेट कीमै गर्नुपर्छ। अनि मात्रै त के हुन्छ, लसलेस हुन्छ। नभए त के हुन्छ, लस्सी हुन्छ। हामीले 3NF बाट त्यही पढिरहेछौँ। ठिक छ। यहाँबाट टेबल हेर ल, हेर त्यहाँ के बुझ्दो रहेछ तिम्रो सबैले आफै हेर। धेरै मैले भन्ने भएर तिमीहरू खासै सुन्न पनि छोड्यौ। ल हेर त्यहाँबाट एकपल्ट राम्ररी ABCD भन्ने टेबल हेर के गरेको छ। ल हेर, बुझ्यो इक्जाम्पल बुझ्यो। त्यहाँ दुईटा 4NF र 5NF को दुईटा इक्जाम्पल छन्। A र B भनेको 4NF इक्जाम्पल हो, C र D भनेको चाहिँ 5NF को इक्जाम्पल हो। 4NF पछाडि मात्रै हामी के गर्छौँ, 5th नम्बर फर्ममा लान्छौँ। नेम, प्रोजेक्ट नेम र पार्ट नेम र प्रोजेक्ट नेम भन्ने छ। पहिला सप्लाई नेम, पार्ट नेम, सप्लाई नेम, प्रोजेक्ट नेम र पार्ट नेम र प्रोजेक्ट नेम, दे आर जोइन्टली डिपेन्डेन्सी। तिनीहरू सबै एकअर्का के हुन्, प्रोजेक्ट नेम डिपेन्ड्स अन सप्लाई नेम, प्रोजेक्ट नेम डिपेन्ड्स अन सप्लाई नेम, होइन प्रोजेक्ट नेम पार्ट नेम डिपेन्ड्स अन प्रोजेक्ट नेम। भनेपछि यिनीहरू एकअर्कामा के छन्, डिपेन्डेन्ट छन्। त्यस कारण हामीले के गर्न सक्छौँ, ब्रेक गर्न सक्यौँ। त्यो यो डिपेन्डेन्सी यो डिपेन्डेन्सी के हो, जोइन्ट डिपेन्डेन्सी। यसलाई हामीले प्रोजेक्टली, प्रोजेक्ट अथवा प्रोजेक्सन अफ हामीले जुन रिलेसनल अल्जेब्रामा प्रोजेक्ट भन्ने अपरेटर लगाएको थियौँ, त्यो अपरेटर लगाएर रिलेसनलाई ब्रेक गरे जस्तो हो। कुरो बुझ्यो। त्यसमा युनिक की मात्रै, युनिक टुपल्स मात्रै प्रेजेन्स हुन्छ। अल यो डुप्लिकेट चिजहरू इलिमिनेट हुन्छ। अब यी सबैलाई नेचुरल जोइन गर्यो भने फेरि के आउँछ, ओरिजिनल टेबल आउँछ। ओरिजिनल टेबल किन आउँछ भन्दाखेरि चाहिँ हामीले ब्रेक गर्दा केमा गर्छौँ, डिपेन्ड्स अन क्यान्डिडेट कीमा गरेका छौँ। भनेको सबैको सबै डिटर्मिनेन्ट्सहरू त्यहीँ प्रेजेन्स छन्। त्यस कारणले यो के हो, लसलेस हो। कुरो बुझ्यो केटा? केटा हो केटी हो कहाँ छ तिमीहरू? कोही बोल्दैनौ। तिमीहरू पढाउन मलाई 4th सेमिस्टर भन्दा अहिले आएर एकदम बोल्छ। 4th सेमिस्टर बरु अलिअलि पढे जस्तो लाग्छ तिमीहरूलाई। यसो सोधेको बोल्थ्यौ होइन। त्यसको अलिक बढी विद्यार्थी पनि हुन्थ्यो। 22-23 जना हुन्छ, आधा पनि छैनन्। लास्ट डोमेन कि नर्मल फर्म। ल डोमेन भनेको के कसले भन्छ मलाई भन त ल। डोमेन र कीको डेफिनेसन भन त मलाई। तिमीहरू त्यसको डेफिनेसन जाने हो भने यो डोमेन की नर्मल फर्म बुझिहाल्छौ। डोमेन भनेको के हो, की हो भनेको की कन्स्टेन्ट र डोमेन कन्स्टेन्ट भनेर हामीले अगाडि पढिसक्यौँ। डोमेन भनेको के हो, ल भन कसले भन्छ? युनिक एट्रिब्युट्सहरु होला सर। डोमेन भनेको चाहिँ युनिक एट्रिब्युट्स हो।
डोमेन भनेको सेट अफ पर्मिटेड भ्यालु भनेर पढाएको थियौँ होइन हामीहरूले। त्यहाँ कुनै पनि डोमेनमा के हुन्छ त्यसको डोमेन कुन हो त्यो तिमीले स्पेसिफाई गर्नु पर्यो। तपाईँ तिमीले स्यालेरी भने डोमेन चाहिँ स्यालेरीको डोमेन चाहिँ के राख्यौ डलर राख्यौ होइन। अब तिमीले कसैले थाहा नपाएको मान्छेले स्यालेरी चाहिँ रुपिजमा एन्ट्री गरिदियो भने समस्या के आउँछ पहिलो कुरो हो। अनि अर्को कन्स्टेन्ट भनेको कस्तो राख्ने तिमीले कीहरू कसै नर्मली हेर कीको सेकेन्ड फ्लोरमा भएको सबै रुमको रोल भ्यालु 1 2 3 ठाउँ 201 203 लेख्छौँ। 5औं फ्लोरको 5औं 501 502 लेख्छौँ। अथवा कसैले के लेख्छ अलि धेरै छ भने 200वटा कोठा छ भने 5001 5002 लेख्छौँ। भनेपछि त्यो एउटा स्टार्टिङ भयो एउटा की कन्स्टेन्ट भयो युनिकली आइडेन्टिफिकेसनको लागि। भनेपछि डोमेनको सेट अफ पर्मिटेड भ्यालु र की कन्स्टेन्ट मिक्स बनाएर बनाएको नर्मल फर्म हामी के भन्छौँ डोमेन की नर्मल फर्म भन्छौँ। अब यसको बारेमा धेरै चाहिँ पढ्नु पर्दैन। कहिलेकाहीँ वाट इज डिकेएनएफ भनेर सोध्न सक्छ। सो इट इज द डोमेन की नर्मल फर्म। डोमेन भनेको यो हो की भनेको यो हो भनेर एउटा इक्जाम्पल दियो भने तिमीहरूको लागि मोर देन इनफ हुन्छ। धेरै तिमीहरूले पढ्नुपर्ने धेरै भनेको 1NF 2NF 3NF BCNF र 4NF समटाइम्स एज अ डेफिनेसन रूपमा 5NF नभए यु निड टु फोकस फर 1NF टु 4NF अनि एन्ड फङ्सनल डिपेन्डेन्सी। यो इक्जाममा च्याप्टर 7बाट यो इक्जाममा तिमीहरूलाई एटलिस्ट 12 मार्क्सको क्वेसन आउँछ। अल क्वेसन लाइक अ न्युमेरिकल प्रब्लम लाइक अ न्युमेरिकल प्रब्लम है। ठिक छ। त्यस कारणले सबै कुरा बुझ्ने कोसिस गर्ने खासै रट्ने होइन। रट्यौ भने बुझ्दैनौ। त्यही 3 दिन लाएर पढाएको छ जम्मा 60वटा स्लाइड मैले। यसको मिनिङ तिमीहरूले गर्छौ कि तिमीहरूमा सँगसँगै गर्दै पढाउँला भन्ने थियो। अब तिमीहरू कसैले गरेनौ नगरेपछि मलाई पनि खासै अल्छी लाग्यो। ठिक छ। यी बुकहरू तिमीहरूले रिफरेन्स लिन सक्छौ। तिमीहरूको च्याप्टर 7 चाहिँ सकियो। अब तिमीहरूको कोर्स चाहिँ अब